मेजर गिन्डेको अग्लो सिंहको जस्तो अनुहार र हेर्दा सैनिक झैँ देखिने ठुलो शरीर भएको मानिस थियो। एक जवानको रूपमा उसले खेलकुदमा उत्कृष्टता हासिल गरेको थियो अनि उसले जितेका सम्मानहरू र पुरस्कारहरूले उसलाई आफ्ना शिक्षकहरू र कक्षाका साथीहरूको प्रिय तुल्याएका थिए। उसको लागि रुस असल थियो। उनी क्रान्तिले उसलाई भविष्यको चिन्तना दिँदा ऊ क्रान्ति भएकै वर्ष जन्मिएको तथ्यले उसलाई विश्वविद्यालयको कठिन अध्ययनहरूमा साहस प्रदान गरेको थियो। विश्वविद्यालयबाटै उसले आफ्नो जीवनलाई सेनाको रूपमा अपनाएको थियो। क्रेचको राजनीतिक निर्देशन समिति प्रमुखको रूपमा मोइसेभसँगको यो समस्या क्रिमियाका प्रमुख सैनिक अधिकृतसँग पुग्न अघि नै टुङ्गो लागिसकेको हुनुपर्छ भन्ने कुरामा ऊ दृढ थियो। गिन्डेङ्गोले खुइय गर्यो। ऊ सेनामा 32 वर्षदेखि काम गरिरहेको थियो र हरेक प्रकारको मानिस आएको गएको देखेको थियो। तर उसले कहिले धार्मिक मानिसहरूलाई बुझ्न सकेको थिएन। उसको लागि तिनीहरू सोभियत जीवनको पछाडिबाट घिस्रिएर हिँड्ने बेकामका प्राणीहरू मात्र थिए। किन तिनीहरू आफ्ना अनौठा अभ्यासहरू त्यागेर तिनीहरूले गर्नुपर्ने पुरा योगदान गर्दै र त्यसका लाभहरू उठाउँदै सोभियत राज्यको जीवनशैलीमा पूर्ण रूपमा प्रवेश गर्दैन थिए। महान देशभक्तको युद्ध गिडेङ्गोको जीवनको चरमोत्कर्ष रहेको थियो। एक जवान सिपाहीको रूपमा स्टालिनग्रेडको युद्धमा हिँड्दा 100 मिटर पर विरोधी सेनाहरूका बन्दुकहरू देख्दा ऊ डरले निलो कालो भएको थियो। युद्धबाट कहिले बाँच्ने छैन भन्ने विचारले ऊ ग्रस्त थियो। उसले प्रत्यक्ष देखेको नाजीहरूको निर्दयताबाट उसको बस्ने चाहना क्षीण भएको थियो। उसले सोच्यो उसका कमरेडहरूको सेतो पोसाकमाथि चम्किएको सूर्यको उज्यालो र हिउँबाट ऊ अन्धो हुन गइरहेको थियो। आगोको लपका मुनि ऊ एक बम प्रहार गरिरहेको कारखानाको कुनामा रहेको पार्टी सदरमुकाममा छिरेको थियो अनि कम्युनिस्ट पार्टीमा सामेल भएको थियो। यसले युद्धको समयमा आफ्नो पार्टी परिचय पत्र बोकेको थियो। उसको भविष्यको चेतनालाई तिर्खार्न मात्र ऊ बाँचेको थियो। ऊ रुसको सेवा गर्नको लागि जन्मिएको र जिएको थियो। मानिसहरू परमेश्वर सम्बन्धी विचारमा किन अल्झिन्छन् भन्ने बुझ्न नसक्नु थियो। सायद बुढापाकाहरू परिवर्तनको लागि ज्यादै डराएका थिए होला। तर एक जवान व्यक्तिले यस कुरालाई कसरी गम्भीरतापूर्वक लिन सक्छ, यो जतिसुकै हानि रहित स्वरूप रहे तापनि। मोइसेभले समाजवादी विद्यालयहरूमा उचित शिक्षा पाएको थियो। उसलाई धर्मको भ्रष्टता सिकाएको थियो। भ्रष्ट पादरीहरू र जमिनदार इसाईहरूका कारण रुसमा क्रिस्चियनताको घट्दो प्रभाव पनि सिकाएको थियो। शिविरभन्दा धेरै माइल टाढासम्म पुग्ने गरी हिउँले ढम्म ढाकिएका ठाउँहरू हेर्दै एक चिसो हावा सर्र बढ्यो। गिडेङ्गोले फेरि खुइय गर्यो। उसले विश्वासीहरूसित धेरैपल्ट व्यवहार गरिसकेको थियो। अनुभवले उसलाई सिकाएको थियो कि प्रभावकारिताले प्रायजसो मनाउन सकिँदैनथ्यो, न त राजनीतिक पूर्ण शिक्षाले नै। तापनि ऊ कोसिस गर्ने कुरामा विश्वास राख्दथ्यो। यो प्रायजसो एक अनुशासनको विषय थियो। जब तिमी यसको बारेमा सोच्छौ, अघिल्लो रात बफ उडिरहेको बन्दाकोपीको झोल भएको प्लेट लिएर आफ्नी श्रीमतीसँग उसले पछुतोपूर्ण हाँसो हाँसेको थियो। किनकि वैज्ञानिक नास्तिकवाद सम्बन्धी हाम्रा सबै क्रियाकलापमा ज्यादै थोरै विश्वासीहरूका विचारहरू बदल्ने काममा सफल हुन्छौँ। कठोर दण्ड पनि पूर्ण तालिम दिनु झैँ मात्र हुन्छ। यदि सिद्धान्त सिकाउने कुरामा मात्र हामी भर पर्ने हो भने म त बरु आफ्नो जिम्मेवारी त्याग्न तयार हुन्छु। त्यही पनि मोइसेभको निम्ति ऊ कुनै न कुनै प्रकारले कर्नेल माल्सिनप्रति उत्तरदायी हुने थियो। मेजर गिन्डेङ्गोको कार्यालयमा पुग्न निकै हिँड्नु पर्थ्यो अनि शिविरका गल्लीहरू अघि भएर बढ्दै जाँदा इभानले प्रार्थना गर्ने समयको निम्ति परमेश्वरलाई महिमा दिइरहेको थियो। उसको कान्छो भाइ इलुसाले घरमा उसलाई गाउन सिकाएको बाइबलको पद उसको मनमा आइरहेको थियो।
अनि उसले त्यसलाई बिस्तारै गायो। उसले आफ्नो हिँडाइको चाललाई सङ्गीतको ताल बनायो। परमप्रभुको आनन्द नै तिम्रो बल हो, परमप्रभुको आनन्द नै तिम्रो बल हो। धुन बडो सुन्दर थियो अनि हिउँमाथि चम्किएको सूर्यको चमकसँग मिलेको थियो। दिन सफा थियो, केही कुरो माथि आकाशमा प्रकट भएर चम्किँदै थियो। परमप्रभुको आनन्द नै तिम्रो बल हो। आनन्दले उसलाई भरिरहेको थियो। शिविरको मुख्य चोकको सानो बगैँचामा रहेका रुखहरू स्वर्गीय ज्योतिले चम्किएका देखिन्थे। इभानले पार गएका प्रत्येक रुखलाई येशूको नाउँमा अभिवादन गर्यो। हेनामा सूर्यको प्रकाश परे चाहिँ ज्योति चम्किएको थियो। उसले भान्या भान्या भन्ने आवाज सुन्नासाथ आफ्ना आँखाहरू उठायो। स्वर्गदूत जस्तो चमक र उपस्थितिका साथ उसमाथि खडा थिए कि ऊ आनन्दमा आतंकित भयो अनि उसको हृदयमा दुवै चेतनाहरू गतिहीन भए। आवाज एक स्मरण चाहिँ थियो, त्रुटिरहित, स्पष्ट र अनौठो, नडराऊ। स्वर्गदूतको पारदर्शी स्वरूपद्वारा बगैँचाको अर्को कुनामा इभानले ठुलो रुखहरू देख्यो। स्वर्गदूतको आकार चलहर भइरहेको देखिन्थ्यो। अनौठोसँग हेर्दै इभान बिस्तारै हिँड्न थाल्यो। स्वर्गदूतको चमकले बगैँचालाई सूर्यको भन्दा कता हो कता बढी उज्जवल तुल्याएको थियो। तर उनी फेरि बोल्दै थिए, नडराऊ, म तिमीसित छु। इभानले जवाब दिन सक्ने शब्दहरू नै थिएनन्। उसले आनन्द ऊभित्र आगो चाहिँ भएको थियो, अथवा सायद स्वर्गदूतको ज्योतिबाट ताप आएको थियो। मेजर गिडेनको भवनको ढोकामा ऊ कसरी आइपुग्यो पछिबाट ऊ छक्कै पर्यो। तर चमक हराए पनि उपस्थितिको चेतना हराएन। ऊ मेजरको कार्यालयतर्फ गयो अनि बिस्तारै ढोका ढकढकायो। इभानलाई देखेर गिडेनको निकै खुसी देखियो। उसले विचार गरेको भन्दा यो सजिलो हुने थियो। यारामासित के भएको थियो? यदि उसलाई मोइसेको उमेर थाहा थिएन भने उसले 16 वर्षको अनुमान लगाएको हुनुपर्छ। केटाको एक किसानको चाहिँ अनुहार थियो, बस छोरा। उसले आफ्नो खुल्ला हातले देखाउँदै आफ्नो टेबलको अर्को कुनामा रहेको छालाको कुर्सीमा बस्न आग्रह गर्यो। उसले बढ्यो भद्रता देखायो। त मोल्दाभियाबाट लामो बाटो हिँडेर आएको छस् मोइसे? ज्यू सर। 1 वर्षपछि तैँले छुट्टी पाउनेछस्। हो सर। आफ्नो परिवार बुबा आमा छोड्न तयार छस्? छु सर। म सेनामा आफ्ना सुरुका दिनहरू सम्झन्छु। म हरेक दिन घरमा चिठी लेख्ने गर्थेँ। अहिले हाँस उठ्दो लाग्छ। त घरमा थुप्रै चिठी लेख्छस्? हरेक दिन चाहिँ त्यति धेरै त लेख्दिनँ सर, म समय नै पाउँदिनँ। समय छैन? किन छैन? सोधपुछहरू धेरै हुने गर्छ सर। मलाई धेरै समय प्रश्नहरूको जवाफ दिएर बिताउनु पर्ने हुन्छ। अनि यी प्रश्नहरू नि, के तैँले ठिक जवाफहरू दिन सकेको छैनस्? त मेरो लागि एक असहाय विद्यार्थी जस्तो देखिन्नस्। कतिपटक ठिक जवाफहरू र सत्य जवाफहरूको बीचमा फरक हुन्छ। कतिपटक परमेश्वरले मलाई ठिक जवाफहरू दिन अनुमति दिनुहुन्न। साँच्चै? अनि यो तेरो परमेश्वर चाहिँ को हो? प्रश्न फुत्किने बित्तिकै गिडेङ्कोले पछुतो गर्यो। मोइसे आफ्नो कुर्सीमा अगाडिपट्टि झुकेर बसेको थियो। यो मौका पाउँदा उसको अनुहार उज्जवल भयो। सर, उहाँ सारा संसारका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ अनि मानिसहरूलाई असाध्यै प्रेम गर्नुहुन्छ। हो, मलाई क्रिस्चियन शिक्षा थाहा छ। गिडेङ्कोले आफ्नो कुर्सी अलि पर सार्यो। यो ठिक उत्तरहरू जुन त दिन सक्दैनस्, के ती असत्य भएकोले हो? गौरवमय लालसेनाका शिक्षाहरूसित के त असहमत हुन्छस्? अह सर, तर त वैज्ञानिक नास्तिकवादहरूको सिद्धान्तलाई स्वीकार गर्दैनस्, जसमाथि हाम्रो सम्पूर्ण सोभियत राज्य र सैन्य शक्ति आधारित छ। मैले असत्य भनी थाहा पाएको कुरालाई म स्वीकार गर्न सक्दिनँ। अरू हरेक कुरा म खुसी साथ ग्रहण गर्न सक्छु। परमेश्वरको अस्तित्व प्रमाणित हुनु सम्भव छैन। धार्मिक सेनाहरू पनि यस कुरामा सहमत हुन्छन्। पादरीहरू र पास्टरले यो कुरा स्वीकार्छन्। मेजरको आवाजको न्यानोपन हराउँदै गएको इभानलाई थाहा भयो। जवाफ दिनु अघि उसले आत्मामा प्रार्थना गर्न थाल्यो। गिडेङ्कोले आफ्नो तर्कमा जोड दियो।
हेर, तेरा आफ्नै शिक्षकहरू पनि तैँले भने झैँ गरी कुरा गर्दैनन् परमेश्वरलाई चिन्ने बारेमा। सर, तिनीहरू परमेश्वरलाई प्रमाणित गर्ने बारेमा कुरा गर्छन्, उहाँलाई चिन्ने बारेमा चाहिँ कुनै प्रश्न गर्दैनन्। उहाँ अहिले मसँग हुनुहुन्छ यसै कोठामा। म यहाँ आउनु अघि उहाँले मलाई साहस प्रदान गर्न एक स्वर्गदूत पठाउनु भयो। गिन्डेङ्कोले इभानलाई एकटक लगाएर हेऱ्यो। के केटाले सामान्य मगजको भएको बहाना गरिरहेको छ, कि उसको व्यवहार सक्रिय सेवाबाट अवकाश पाउनलाई गरिएको एक छलकपट थियो, एक अभिप्राययुक्त सरलता? ऊ आफ्नो कुर्सीबाट झुरुक्क उठ्यो। मोइसेव, हामीसँग सेनामा पहिला पनि त जस्तै मानिसहरू थिए। निसन्देह एक वा दुईजना त सधैँ हुन्छन् नै। इभानको अनुहारमा देखिएको खुसीको आकस्मिक हेराइबाट उसले आफ्ना आँखाहरू अन्यत्र मोड्यो। मोइसेव एक खतरनाक धनुरागी थिएन, तर छुट्टी नपाएर हताश भएको घरको यादले ग्रस्त केटा थियो भन्ने कुरामा गिडेङको निश्चित हुँदै थियो। मोइसेव जस्ताहरूले पहिला खेलेका खेलहरू उसले देखेको थियो, अनि केटालाई 5 दिनसम्म खानेकुरा नदिँदा उसले भोकाएको छुइनँ भन्ने बहाना गरेको थिएन। गिडेङकोले यस्ता सिपाहीहरू देखेको थियो जो तिनीहरूको अगाडि खानेकुरा राख्दा नबुझे झैँ गरी बहाना गर्थे। मानसिक परीक्षणपछि तिनीहरूको बहाना गर्ने मानसिक बिमार निको भएको थियो। तर मोइसेवको मानसिक स्वास्थ्यबारे कुनै प्रश्न उठाउनु पर्ने थिएन। राम्रोसँग झुट बोल्न समेत ऊ ज्यादै सरल बन्थ्यो। जब गिडेङकोले बोल्यो, यो निकै चिन्तापूर्ण थियो। म दुखित छु मोइसेव कि त आफ्नो अनियमित व्यवहारमा जिद्दी गर्छस्। यसबाट तँलाई अशान्ति बाहेक केही मिल्ने छैन। तथापि केही अनुशासनले त होसमा आउँछस् र स्वर्गदूतहरू अनि ईश्वरहरूसित कुराकानी गरेको भन्ने आफ्नो भ्रमबाट निको हुनेछस् भन्ने म ठान्छु। तैँले आफ्नो बारेमा कथित परमेश्वरसितको तेरा अनुभवहरूको बारेमा शिविरको यत्रतत्र फैलाएको व्यर्थको हल्लाको लागि तैँले मका आएर माफी माग्ने इच्छा नराखुन्जेलसम्म चिसो पानीले पुरै भिजाइसकेपछि आज राति सडकमै उभिएर बस्नुपर्नेछ। तापक्रम 0भन्दा 25 डिग्रीसम्म तल ओइलिएको हुनाले म आशा गर्छु कि तेरो आफ्नो खातिर छिट्टै होसपूर्ण व्यवहार गर्न सहमत हुनेछस्। तेरो राजनीतिक पूर्ण शिक्षाको लागि भोलि हामी सँगै बसेर योजना बनाउनेछौँ। अहिले जान सक्छस्। कमरेड। इभान फर्कियो। ऊ निलो कालो भएको गिडेङकोले नियालेर हेऱ्यो। तसर्थ उसले आदेश बुझिसकेको थियो। गर्मीको समयमा लगाउने पोसाक लागेर तैँले मेरा निर्देशनहरू पालन गर्नेछस्। अहिलेलाई यति नै। ग्रीष्मकालीन पोसाक पाऊँ भनी इभानले चढाएको निवेदन उप स्टोरका प्रमुखले अविश्वास प्रकट गरे। के पहिल्यै हिउँ 2 फिट जमिसकेको थिएन? उसले आफ्नो चाउरी परेको हातले जिउँदो मुसार्दै दोधारमा आदेशको अध्ययन गर्यो। जे भए पनि आदेश ठिक छ भन्ने देखिँदैनथ्यो। यदि केही गल्ती गर्यो भने त्यसको दोष आफूमा आइपरेको ऊ हेर्न चाहँदैनथ्यो। हिउँदको समयमा ग्रीष्मकालीन पोसाकको के उपयोग हुन सक्थ्यो? यो केका लागि मागिएको थियो? इभानले दिएको विवरणले उसका तीखा आँखाहरूमा धूर्तता छायो। उमाथि ठट्टा गरिएको थियो अनि ऊ पनि यसमा चाँडै पुरा गर्न चाहन्थ्यो। सौम्य प्रमुखबाट टेलिफोन मार्फत पक्का ठहरिएपछि हल्का पाइजामाहरू, सर्ट, ज्याकेट र टोपी इभानको हातमा हस्तान्तरण गरियो। दुःखका साथ आफ्नो सेतो टाउको हल्लाउँदै इभानलाई सरसामानहरू दिँदा स्टोर प्रमुख मौन थियो। इभानले करुणात्मक आँखाहरूको पछाडि कष्टपूर्ण विचारको आवाज सुन्न सक्यो। यो एक नमिठो रात हुने थियो। चन्द्रमामा उदाउँदै गर्दा भवनहरूका कुनाहरूबाट हिउँलाई फुर्र उडाउँदै एक राम्रोसँग बढालिएका गोरेटोहरूतिर ल्याएर उसलाई छर्दो हावा बहन थाल्यो। रातको लागि सिपाहीहरूले पोसाक फुकाल्दा छाउनीमा पहिले चिसो छाइसकेको थियो अनि तिनीहरू न्यानो हुनका लागि घरौँ कुम्बलहरू मुनि आफ्ना आफ्ना ओछ्यानहरूमा घुस्रन थाले।
इगोर एलेक्जेन्ड्रोभिक मार्केभ एक क्याजुएक चुरोट पिउँदै आफ्नो कम्बलमा लप्टिएर पर्खालमा अडेसिलिँदै बसेको थियो। जर्जियाबाट आएको कारण उसका आँखाहरू काला थिए। उसको ग्रहण नगरकै जस्तो कालो कपाल थियो अनि सरल मानिस थियो। मोइसेभ उसको लागि एक रहस्य नै थियो अनि इभानले ग्रीष्मकालीन पोसाक लगाउँदा उसले अचम्म मानेर हेरिरह्यो। तिमीले के गरिरहेका छौ मोइसेभ, मलाई फेरि भन। सुन्न नसक्ने दूरीमा खास खुस्कुरा गरिरहेको सुन्यो। इभानको भन्दा माथिल्लो कोठामा आफ्नो हाँसो लुकाउँदै भ्लादिमिर याकोभोभिच अल्बुले अचानक खोक्यो। इभान आफ्नो कथा सुनाउँदा थकित भइरहेको थियो। यो नयाँ दण्डको खबर खाना खाने बेलामा खाना हलभरि जङ्गलमा फैलिएको आगो चाहिँ फैलिएको थियो। इभानले खाना खाइसकेपछि हलबाट बाहिर निस्किँदा कमसे कम 1 दर्जन जति प्रश्नहरूको उत्तर दिनु पर्यो। ऊ भन्थ्यो, धाराहरूमा मैले काममा खटाएका हाकिमहरूलाई प्रतिवेदन दिनुपर्नेछ अनि बाहिरपट्टि बाटोमा खडा रहनुपर्नेछ। उसले हाँसोमा उडाउने मानिसहरूलाई दोष लगाएन। यदि सौम्य अधिकृतहरूले इभानको सार्वजनिक उदाहरण बनाउन चाहेको खण्डमा ऊ सफल भएको थियो। अहिले इभान र इगोरको कुराकानी सुनिरहेका मानिसहरूलाई कुराकानीमा संलग्न हुन आए। कहिलेसम्म तिमी बाहिर चिसोमा रहन्छौ? तिमीले झुक्नु पर्नेछ। तिमी चिसोले मर्नेछौ। धर्मको बारेमा चुप लाग्न तिमी किन इन्कार गर्छौ? तिमी किन विश्वास त्याग गर्न सक्दैनौ र चुप रहन सक्दैनौ? 5औं मिनेटपछि तिमी भित्र हुनेछौ। इगोरले अरूहरूभन्दा ठुलो स्वरले बोलेर अरूहरूलाई चुप गरायो। इभान, किन? तिमी के कुरामा विश्वास गरेर यसो गर्छौ? परमेश्वरको अस्तित्व छ भने मानिसहरूले थाहा पाएको परमेश्वर चाहनुहुन्छ भने म विश्वास गर्छु। अनि उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ अनि एक वास्तविक मानिस येशू ख्रीष्टको रूपमा उहाँ यस संसारमा आउनुभयो। अहिले क्रिसमसको समय भइसकेको छ। यो समयमा हामी विश्वासीहरू ख्रीष्ट बेथलेहेममा एक बालकको रूपमा आउनुभएको उत्सव मनाउँछौँ। सारा संसारभर परमेश्वरले गर्नुभएको यो महान काममा विश्वासीहरू आनन्द मनाउँछन् र परमेश्वरलाई महिमा दिन्छन्। म विश्वास गर्छु क्षमा माग्न चाहने हरेक मानिसको पापको निम्ति उहाँ मर्नको लागि आउनुभयो, मेरो निम्ति अनि इगोर तिम्रो लागि पनि। केही तल रहेको एक उत्साही कोमसोमोल डेमकेन्कोले ठुलो स्वरमा बोल्यो, यो कुराकानी हामी सुन्न चाहन्छौँ जस्तो म ठान्दिनँ कमरेडहरू। म चाहिँ यसमा इच्छुक छैन। मलाई आश्चर्य लाग्छ यसमा कसैको लागि बिन्ती छ, खास गरी कमरेड मार्कोभका लागि। यो सानो झुन्ड छरपष्ट हुँदा भ्लादिमिर याकोभोभिचबाट हाँसो छुटेको सुनियो। इगोरले चासो लिएको छैन। हुन सक्छ ब्याप्टिस्टहरूका लागि क्रिसमसको कुराकानी ठिकै छ, तर इगोरको लागि होइन। ऊ आफ्नो चुरोट र भोड्काप्रति ज्यादै मोहित छ। त्यहाँ गुन्जिएको हाँसो अचानक रोकियो। टाढाबाट बिगुलको मधुर आवाज सुनियो। बत्ती अचानक निभाइयो। हतार हतार गर्दै इभान ढोकातर्फ लाग्यो। झ्यालबाट चम्किलो जुनले उसले पार गरेका कोठाहरूको बीचमा उज्यालो छरिरहेको थियो। ऊ खुड्किलाहरूबाट ओर्लदै बाहिर बाटोतर्फ जाँदै गर्दा उसको पछाडि मौनता छाइरहेको थियो। सर्वप्रथम चिसोले यस्ता प्रभावका साथ उसको अनुहारमा थप्पड हाने झैँ गरी आघात पुर्यायो कि उसको टाउको दुख्न थाल्यो अनि उसका आँखाहरू पानीले भरिए। उसका कानहरू चुडौला भने झैँ गरी हिउँबाट आएको चिसो हावादेखि ऊ मोडियो। छाउनीका अँध्यारा झ्यालहरूबाट तल बाटोमा थुप्रै टाउकाहरूले चियाइरहेको हुन्छन् भन्ने उसलाई थाहा थियो। सडकमा चन्द्रमाको उज्यालो चम्कियो अनि भवनहरूमाथि हिमपात हुन थाल्यो। ऊ आफ्नो घडी हेर्दै हिउँको प्रहार छल्न कुरुक्क पर्यो। यति बेला 10:01 गएको थियो। उसलाई प्रार्थना गर्न लामो समय रहने थियो। उसले रोकिँदै सुरु गर्न थाल्यो। उसमा एक मन्द डर छायो कि ऊ प्रार्थना गर्ने कार्यलाई पछिका लागि धकल्ने प्रयास गर्दैछ। कतिन्जेलसम्म ऊ त्यहाँ उभिन सक्ने थियो। ऊ ज्यादै चिसो भएर त्यहाँ रहन सकेन भने के हुने थियो।
यदि ऊ चिसोले मर्यो भने के हुने थियो? के तिनीहरूले उसलाई मरुन्जेलसम्म चिसोमै रहन लगाउने थिए? उसले प्रार्थनामा ध्यान केन्द्रित गर्ने प्रयत्न गर्यो, तर उसको छातीमा असहाय पीडा हुन थाल्यो। चिसिएर मर्नका लागि कति समय लाग्ला? के यो चाँडै होला? यदि बिहानसम्ममा चिसोले पुरै जमिसकेर पनि जीवितै रह्यो भने के होला? चिसोले खाएका हात खुट्टाहरूको दर्द उसले सुनेको थियो, जो अति डरलाग्दो हुन्थ्यो। यदि हात खुट्टाहरू काट्नु पर्यो भने के होला? उसले आफ्नो मनमा यी कुराहरू खेल्नबाट रोक्नु परेको थियो। उसले गाउन थाल्यो, परमप्रभुको आनन्द नै तेरो बल हो, परमप्रभुको आनन्द नै तेरो बल हो। अचानक त्यस बिहानको महिमा ऊ कहाँ पुनः आयो। उसले मुख्य चोकमा बगैँचाहरू देख्यो। चन्द्रमाको उज्यालोमा निकै टाढा भए पनि देख्न सकिन्थ्यो। एक स्वर्गदूतीय प्रकाश त्यसमाथि चम्किएको देखिन्थ्यो। नडराऊ, म तिमीसँग छु। स्वर्गदूतले बोलेका शब्दहरू आजकै रातका लागि तिनीहरू बोलाइएका थिए। त्यो क्षणको न्यानोपन समेत ऊ माथि पूर्ण आएको देखिन्थ्यो। न्यानोपनको महसुस गर्दै इभाले आफ्नो मुख खोल्यो अनि बिस्तारै प्रार्थना गर्न थाल्यो। हिउँमाथि बजारिएका पाइलाहरूको आवाजद्वारा उसको ध्यान भङ्ग गर्दा 12:30 बजेको थियो। लामा लामा कोटहरू पहिरिएर 3जना अधिकृतहरू छाउनीबाट बिस्तारै उत्तर्फ आइरहेका थिए। तिनीहरूको आवाज फरक थियो अनि हावाका कारण राम्रोसँग सुन्न सकिएको थिएन। मैष्य, पूर्ण विचार गरिस् त? के भित्र आउन तयार छस्? यहाँ उभिएर अब पुगेन त? चन्द्रमाकै उज्यालोमा भए पनि इभानले देख्न सक्यो कि तिनीहरूले उसको वास्तविक अवस्थाको लेखाजोखा गर्दै उसलाई हेरिरहेका थिए। ऊ न्यानो रहनु स्वभाव थियो त? धन्यवाद कमरेड अधिकृतज्यूहरू, म भित्र आएर ओछ्यानमा पस्न धेरै मन पराउँछु, तर परमेश्वर सम्बन्धी चुप रहन कुरामा म सहमत हुन सक्दिनँ। त्यसो भए त यही रातभरि उभिएर बस्नेवाला छस्? तिनीहरू हरेकको अनुहार भयले आतन्त्र भएको देखिन्थ्यो। म त्यसै बस्ने छैन, तर कुनै पनि कुरा कसरी सम्भव हुन्छ भने म हेर्दिनँ अनि परमेश्वरले मलाई सहायता गरिरहनु भएको छ। सतर्कता साथ उभिरहँदा इभानले आफ्ना हातहरू रगडिरहेको थियो। उसको आवाजमा उत्तेजना थियो। उसका हातहरू चिसा थिए, तर छाउनीमा पोसाक लगाइरहेको समयमा भन्दा बढी चिसा चाहिँ होइन। उसले आफ्ना खुट्टाका औँलाहरू चल्मलाएर हेर्यो। तिनीहरू कुनै कठिनाइ बिनै सजिलै चले। यसमा आश्चर्यपनाको भावना बढ्न थाल्यो। उसले उत्तेजनापूर्वक अधिकृतहरूलाई हेर्यो। यति बाक्ला कोटहरू लगाउँदा पनि तिनीहरू चिसोले कठ्याङ्ग्रिएका जस्तो उसले देख्यो। तिनीहरू खुट्टा बजाउँदै, हातहरू रगड्दै र उफ्रँदै छाउनीमा भएका आफ्ना हिटरतर्फ फर्कनका लागि हतारिरहेका थिए। उसले अर्को 1 घण्टा बेग्लै अनुभव गर्ने थियो। वरिष्ठ अधिकृतहरू फर्केर जाँदा नम्र देखिए। इभानले अचानक मान्दै आफ्नो हाँसो रोक्न सकेन। चाँडै नै अशान्ति र बिछोडको अनुभूतिले ठाउँ ओगट्न थाल्यो। ऊ आफ्नो घरमा भेला हुने कुनै पनि जवान मानिसहरूभन्दा कति पनि असल अवस्थामा थिएन। उसका आमा बुवाले कठिन परिस्थितिमा वर्षौंदेखि दुःख भोगेका थिए। पास्टरहरूको बारेमा पनि उसलाई थाहा थियो, जसलाई सोधपुछ गरिने, पक्रिने, कैदखानामा पठाइने समेत गरिन्थ्यो। तापनि परमेश्वरको प्रत्यक्ष शक्ति र छुटकाराहरूद्वारा ऊ बारम्बार छोइएको थियो। उसमा भएको कुनै कुराले यस्ता महत्त्वपूर्ण कार्यहरू सम्झिनबाट अन्यन्त्र डोराइरहेको थियो। विशेष मानिस हुन चाहँदैनथ्यो। उसमा आश्चर्य कर्महरू र रहस्यहरू छुपेका थिएनन्। ऊ चिसिएर जम्न चाहन्थ्यो। ऊ असल थिएन। उसका आँखाहरू आँसुले भरिएको थिए। बिहानको 3 बज्दा ऊ आफ्नो खुट्टामा उभिएर उघिएको थियो। उसले पश्चातापूर्ण प्रार्थनाहरू निकै लामो समयसम्म गरेको थियो। उसले चिनेका विश्वासहरूका लागि अन्तर्विन्तीहरू धेरै पटक चढाइसकेको थियो। उसले क्रिसमसका गीतहरू गाएको थियो। आफूले चिनेका हरेक अधिकृतको लागि उसले प्रार्थना गरेको थियो। उसको इकाइमा भएका मानिसहरूको पक्षमा उसले परमेश्वरमा पुकारा गरेको थियो।
तर बिस्तारै उसको मन उसको टाउको भन्दा बाहिर कतैतिर तौरिरहे झैँ भयो। प्रार्थना गर्न जति प्रयास गरे पनि उसले सकेन। अचानक उसको कानमा ठोकिएको एउटा आवाजले उसलाई पुरै बिउझायो। काममा खटिएका वरिष्ठ अधिकृत नम्रतापूर्वक बोलिरहेका थिए, "ठिक छ मोइसिया, भित्र आउन सक्छस्।" चन्द्रमा अस्ताइसकेको थियो अनि हावा पनि मत्थर भएको थियो अनि झिसमिसे अँध्यारोमा उसको अनुहार हेर्नलाई मोइसियाले हात तन्कायो। अझै इभानको छेउमा उभिएको अधिकृत अन्कनियो। छाउनीबाट आएको पहिलो उज्यालोमा उसको टोपीको सुनौलो भाग टल्किरहेको थियो। उसको आवाज निकै चर्को थियो। "त कस्तो किसिमको मानिस होस् सर? त कस्तो किसिमको मानिस हो जसलाई चिसोले केही हानि गर्दैन?" इभाले पनि नम्रतापूर्वक बोल्यो, "कमरेड, म तपाईँ जस्तै एक मानिस हुँ, तर मैले परमेश्वरसँग प्रार्थना गरेर न्यानो भएँ।" अधिकृत फर्कियो। इभानसित मित्रवत व्यवहार गरेको सङ्केतको रूपमा उसले कुममाथि हात राख्दै बिस्तारै हिँडेर छाउनीतर्फ फर्कन लाग्यो। "यो परमेश्वरको बारेमा मलाई बता," उसले भन्यो। मेजर गिन्डेङको नराम्रोसँग विचलित भयो। इभान मोइसियाको बारेमा कर्नेल माल्सिनलाई बुझाउने प्रतिवेदनमा असमर्थ जाहेर गर्नुपर्ने थियो, किनकि 12 रातसम्म शून्यभन्दा मुनिको तापक्रममा ग्रीष्मकालीन पोसाक लगाएर ऊ खडा रहेको थियो। यो असम्भव थियो कि ऊ चिसोले कठ्याङ्ग्रिएर मरेन र उसले दयाको भिख पनि मागेन। अघिल्लो रात गिडेङको आफै उसलाई हेर्न गएको थियो। यो सत्य थियो कि चिसोले उसको अनुहार निलो भएको थियो अनि थाकेर ऊ लखनतरान परेको थियो। हावाले उडाएर ल्याएको धुलो जस्तै हिउँ उसको कपाल र पोसाकमाथि थुप्रेको कारणले ऊ एक शालिग झैँ डरलाग्दो देखिन्थ्यो। तर गिन्डेङको 5 मिनेटमा जति चिसिएको थियो ऊ 4 घण्टापछि पनि त्यति चिसिएको थिएन। एक जवान मानिसले त्यस प्रकारको मौसमलाई सहेर चिसोको अनुभवै नगर्नु भन्ने कुरा सम्भव थियो त? हो, निश्चय नै यो सम्भव थियो। मोइसियाले 2 हप्तासम्म यसै गरेको थियो। गिन्डेङकोलाई वर्षौंसम्म जति बाधाहरू आइपरेका थिए त्योभन्दा बढी बाधा अहिले भएको थियो। ऊ राम्रोसँग सुत्न सकेको थिएन। माल्सिन र जिल्लाका प्रमुख अधिकृतहरूका लागि प्रतिवेदनमा केही कुरा त लेख्नै पर्ने थियो। दण्ड प्रभावकारी भएको छैन भन्ने कुरा स्पष्ट भएको थियो। पुरै शिविरभरि मोइसियाको बारेमा कुराकानी चलिरहेको थियो। यस्ता सार्वजनिक हल्लाहरू रोक्नका लागि उसले आदेश जारी गर्नु परेको थियो।